हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ दोस्रो इक्जाम्पल लिएर आएको छौँ, जुन चाहिँ एक्सप्रेसन यो हेर्न सक्नुहुन्छ, जुन चाहिँ थ्री एड्रेस कोड भनेको छ। हुन त हामीले चाहिँ अलरेडी योभन्दा अगाडिको भिडियोमा एउटा इक्जाम्पलको बारेमा कुराकानी गरिदिएको छौँ। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईँलाई रिकमेन्डेसन गर्छु, पहिला त्यो भिडियो हेर्नु होला। मैले त्यो भिडियोमा इन्ट्रोडक्सन विथ हामीले सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा सिम्पल एउटा इक्जाम्पल गरेको थियौँ के कस्तो हुनुपर्ने रहेछ थ्री एड्रेस कोडमा र थुप्रै खालको कुराकानी गरेको थियो। सो तपाईँले चाहिँ म के रिकमेन्डेसन गर्छु, पहिला इक्जाम्पल नम्बर 1 को भिडियो हेर्नु होला। ल अब डाइरेक्ट यो इक्जाम्पल नम्बर 2 मा लागौँ न त। तपाईँहरूको अलरेडी क्वेसनमै A=टु भनेर दिएको छ। यदि क्वेसनमा यति मात्र दिएको भए के गर्नुपर्ने हुन्थ्यो, पहिला तपाईँहरूले इक्वल टु भनेपछि A=टु अथवा तपाईँहरूको कुनै भेरिएबल लेट गरेर गर्नुपर्ने हुन्थ्यो। तर क्वेसनमा अलरेडी A=टु भनेर दिएको छ, बुझ्नुभयो? ल म तपाईँलाई के सुझाव गर्छु भन्दाखेरि यो जुन चाहिँ थ्री एड्रेस कोड छ नि, यो चाहिँ राम्रोसँग हेर्नु होला। फर्दर भिडियोहरूमा तपाईँको क्वाड्रप्स ट्रिपलको बारेमा कुराकानी गर्दाखेरि यही इक्जाम्पलको बारेमा कुराकानी गर्नेछु। सो यो चाहिँ राम्रोसँग हेर्नु होला है त। ल अब डाइरेक्ट क्वेसन तर्फ लागौँ। मैले यहाँ चाहिँ सुरुमा के गरिदिन्छु भन्दाखेरि ल हेर्नुहोस् है त, तपाईँको मैले यहाँ चाहिँ फर्स्ट वेबाट सिकाइदिन्छु र अर्को वेबाट पनि यतापट्टि सिकाइदिन्छु है त। ल सेकेन्ड वेबाट पनि सिकाइदिन्छु, बुझ्नुभयो? ल मैले अब के गर्नुपर्छ भन्दाखेरि T1 मैले यो -c लाई एउटा सपोज गरेको छु। हाम्रो जेनरल फर्म कस्तो अरे x=y_o_p_z हुन्छ जेनरल फर्म, तपाईँलाई भनेकै छु योभन्दा अगाडिको भिडियोमा। म्याक्सिमम यो हुन्छ कि त म्याक्सिमम दुईटा कि त एउटा हुन्छ, तपाईँलाई अलरेडी योभन्दा अगाडिको भिडियोमा कुराकानी गरिदिएको छु। अब हेर्नु त, तपाईँको दुईटाको के आयो क्या होइन, एउटा अपरेटरको आयो, एउटा चाहिँ तपाईँको C को कुराकानी आयो, बुझ्नुभयो? यो पछाडिको आयो भनेको के अपरेटर र जेड छ नि त, अपरेटर र जेड आयो। दुईटा केस पनि हुनसक्छ, तपाईँलाई कन्फ्युजन मान्नु पर्दैन। ल हेर्नु त, अब त्यसपछि यो C गर्नुभएको छ। अब हेर्नु त, यो B जस्ताको तस्तै इन्टु पनि जस्ताको तस्तै -c लाई तपाईँहरूको चाहिँ के T1 सपोज गर्नुभएको छ, इक्वल टु मैले यहाँ चाहिँ T2 नामाकरण सपोज गरिदिएको छु, बुझ्नुभयो? अगाडिको यतिसम्मको काम भयो, बुझ्नुभयो? अब त्यसपछि हेरौँ त, T3 भनेर अर्को सपोज गर्दैछु। ल हेर्नुहोस् है त, यो B छ कि छैन, B नै छ इन्टु -c चाहिँ अलरेडी सपोज गर्नुभएको छ नि त, जुन चाहिँ T1 भनेर हो। अथवा तपाईँहरूको अर्को पनि सपोज गर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको T3 भनेर -c पनि सपोज गर्न सक्नुहुन्छ हो। अब यहाँ चाहिँ नामाकरण T4 गरिदिन्, B इन्टु तपाईँहरूको चाहिँ T3 पनि गर्न मिल्छ, कि त तपाईँको T1 पनि गर्न मिल्छ, कि त तपाईँको T3 जसको गर्दा पनि मिल्छ, नो प्रब्लम, बुझ्नुभयो? यो त भयो नि त हो। यो पछाडिको भएको के पहिला हामीले यो सपोज गऱ्यौँ T3 मा, त्यसपछि एज अ होलमा सपोज गऱ्यौँ जुन चाहिँ T4 मा। अब एज अ होल हामीले यताको टुक्राउँछौँ र यताको टुक्राउँछौँ। एज अ होलमा हामीले चाहिँ यतापट्टिको कुराकानी गर्नुपर्दा कुनसँग छ, T2। हेर्नु त, B इन्टु -c जुन चाहिँ यो भयो नि त, होइन र, T2 भयो, प्लसको प्लस भयो। त्यसपछि एज अ होलमा यो पुरैको हामीले कुन सपोज गरेको छौँ, T4 भयो, इक्वल टु नामाकरण T5 भयो, बुझ्नुभयो? अब A को छ त के, A इक्वल टु एज अ होलमा हामीले कुन सपोज गरेको छौँ, T5 भन्थ्यो, बुझ्नुभयो? आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। ल यो चाहिँ फर्स्ट वे भयो। अब सेकेन्ड वेको बारेमा पनि कुराकानी गरौँ न त, कस्तो हुनुपर्ने रहेछ अथवा कस्तो खालको हुनसक्छ भन्ने कुराकानी गरौँ है त। यसको चाहिँ सेकेन्ड वे चाहिँ गर्नै मिल्दैन। अब तपाईँलाई चाहिँ यो फलो त गर्नै पर्यो। हेर्नु त, x=y_o_p भनेको अपरेसन, अनि त्यसपछि जेड जुन चाहिँ तपाईँको ओपी भनेको अपरेटर है त, अपरेसन होइन सरी, अपरेटर भनेको है त। ल अब सेकेन्ड वे गर्नै मिल्दैन। अब जस्तै कि तपाईँले सपोज गर्दाखेरि तपाईँको मानन यहाँ -c को ठाउँमा तपाईँको B इन्टु सपोज गर्नुभयो हो, चाहिँ वाइ र जेडको, वाइ र ओपीको भयो नि त, यो वाइ भयो, यो चाहिँ ओपी भयो। अब सपोज गरौँ त कस्तो हुँदो रहेछ, ल लेट्स चेक ट्राई गरिदिइहालौँ न त है त। यो चाहिँ तपाईँहरूको T1 सपोज गर्नुभयो, -c हुन्छ, त्यसपछि T2 को पालो, T3 को पालो, जुन चाहिँ फेरि यो भयो B इन्टु c भयो, त्यसपछि T4 को पालो, T4 मा चाहिँ तपाईँहरूको चाहिँ 3 भयो, त्यसपछि C भयो, एज अ होलमा चाहिँ T5 भयो। T5 को रूपमा चाहिँ यो पुरैले सपोज कुन चाहिँ गर्नुभएको छ भन्दाखेरि T2 भयो, प्लस यो चाहिँ तपाईँको T4 भयो। एज अ होलमा त यो र एउटा सेमै भएन त भनेको,
ए कस्ट हो तपाईँको T5 भयो एउटा एउटा त्यो भएन र भने हो नि है ल यही हो यो सेकेन्ड वाइ भयो यो चाहिँ फर्स्ट वाइ भयो तपाईँलाई मलाई किन हुन त यो पनि मिलेको छ नि त यहाँ पो जेड पो छैन त भनेको नि त ल यो पनि भयो यो फर्स्ट वाइ यो चाहिँ सेकेन्ड वाइ ल अब तपाईँहरूको जुन सजिलो लाग्छ त्यो गर्दै हुन्छ है त ल आजको भिडियो चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोमा अर्को खालको इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे